नमस्ते श्रोता, कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता रोट्र्याक्टर मीरा तामाङ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरूको साझा संगठन रोट्र्याक क्लब अफ धरानखोपा र विजयपुर एफएम 98.8 मेगाहर्ज को संयुक्त सहकार्यमा रोट्र्याक स्वास्थ्य दर्पण कार्यक्रम तयार गरेका छौं। हामीलाई हरेक शनिबार बेलुका ठीक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर एफएम 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पण स्वास्थ्य समस्या सम्बन्धी जानकारीमूलक रेडियो कार्यक्रम हो। कार्यक्रममा विषयगत रेडियो नाटक, वरिष्ठ विशेषज्ञसँग गरिएको अन्तर्वार्ता र विश्वव्यापी सत्य तथ्य समेत प्रस्तुत गर्नेछौँ। श्रोता, आजको कार्यक्रमको विषयवस्तु रहेको छ जोर्नी खिने समस्या अथवा ओस्टियोआर्थराइटिस। अब सुनौ जोर्नी खिने समस्या सम्बन्धी तयार पारिएको रेडियो नाटक जोर्नी खिने समस्या। धनकुटा शहर, पाखरीवास गाउँ, शान्त सफा र सुन्दर मनोरम दृश्य चारैतिर। गाउँले पनि मिजासिला र सहयोगी, त्यसैले पनि यो गाउँ पर्यटक गन्तव्यको मुख्य थलो रहेको छ। साथै यस ठाउँबाट मान्छे बाहिर नै भए तापनि यस ठाउँमा बाहिरका मानिस बसाइसराई गरेर आउने गरेका छन्। साथै यस ठाउँबाट मान्छे बाहिर नै भए तापनि यस ठाउँमा बाहिरका मानिस बसाइसराई गरेर आउने गरेका छन्। जीवन कार्की एक गाडी व्यवसायी हुन्। उनी करिब 35 वर्षका पुरुष हुन्। उनको घर पाखरीबासको कृषि फार्म नजिकै छ। पढाइमा बीबीएस सकि करिब 5 वर्ष विदेश बसेर ल्याएको पैसाले उनले बनाएको बरन्डा र कौसी भएको आधुनिक 2 तले घर टाढैबाट चिनिन्छ। उनको एउटा सानो परिवार छ। सानैमा बुवा बितेका उनी आफ्नो आमाको एक्लो छोरा हुन्। आफू कामको सिलसिलामा सधैँ नै बाहिर जाने भएकाले घरको काम व्यवहार आमाले नै गर्नुहुन्छ। त्यसैले घरमा आमालाई साथी पनि हुने र घरको काम व्यवहारमा पनि सहयोग पुग्ने हुनाले जीवन विवाह गर्न निर्णय लिन्छन्। जीवनको विवाहको सिलसिलामा करिब 1 महिना आमा साह्रै व्यस्त हुनुभयो। त्यही क्रममा सामानहरू राखन धरन गर्न दिउँसो धेरै पटक भर्याङ चढ्ने ओर्लने गर्नु पर्यो। बेलुका हलुका दुख्दै गरेको दाहिने घुँडा बिहानी उठ्दा धेरै सुन्निएको र टेक्नै नसक्ने भएको छ। ए आमा, के भयो? किन खन्च्याङ खन्च्याङ गरी हिँड्नु भएको? फेरि भारी सामान नि बोक्नु भएको छ। छोड्नुहोस् न, यत्रा मान्छे छौ त। केही होइन, यस्तै त हो नि। पहिला पहिला पनि यसरी नै दुख्थ्यो, अनि केही दिनमा मालिस गरेर सेकेपछि कम हुन्थ्यो। कामको चटारोले होला। छोडिदिनुहोस् आमा, म गर्छु। तपाईँ आराम गर्नुहोस्। रिमा, आमालाई लिएर भित्र जाऊ। हस् भन्दै रिमाले आमालाई घरभित्र लान्छिन्। आमा, दुखाइ कम हुने औषधि लिएर आऊ कि? पर्दैन बा, 1-2 दिन आराम गरेपछि ठिक भइहाल्छ नि। बरु त्यो तारपिनको तेल ले त्यसले मालिस गरेपछि चट्टै हुन्छ। त्यो दिन त्यसै गरी मालिस गरेर र तातो पानीले सेकेर सुत्छन्। भोलिपल्ट रिमा, आमालाई देख्दिन त। आज चिया पिउनुहुन्न कि क्या हो? म गएर हेर्छु नि। रिमा आमाको कोठामा जान्छन्। बिहान उठेर पूजा गर्ने, हामी सबैलाई उठाउने मान्छे किन यति अबेरसम्म आज ओछ्यानमै हुनुहुन्छ? आज त साह्रै घुँडा दुख्यो, ओछ्यानबाट झर्न पनि सकिन। आमा, के भयो हजुरलाई? खै के भयो थाहै भएन। यस्तो त पहिला कहिले पनि भएको थिएन मलाई। धपेडीले हो कि बुढेसकालले हो, दुखाइको कारणले राति चर्बी पनि जान सकिन। कक्रक्क भएको नि धेरै बेर भइसक्यो। चलाउनै नहुने, सबै उठेर घर धन्दा गरिसके होला। म भने अहिलेसम्म ओछ्यानमै छु। मान्छेले नि के भन्छन् होला? बुहारी, हेर त घुँडा धेरै दुखेको छ, सुन्निएको जस्तो पनि लाग्छ। ओहो आमा, घुँडा त धेरै सुन्निएको रहेछ। छाम्दा तातो पनि छ। कतै युरिक एसिड त बढेन? एकचोटि जचाउन जानु पर्ला जस्तो छ। फेरि हिजो यत्रो भारी सामान बोक्नु भयो। जीवनका बाबाले बित्नुभन्दा अघि छोराको बिहे राम्रोसँग गरेस् भन्नुहुन्थ्यो। त्यही गर्न खोजेको हो। याद नै भएन के गर्नुहुने र नहुने भनेर। साँच्चै जीवन कहाँ गयो? बिहानै उठेर हिँडिसक्यो होला काममा, होइन? जानुभयो उहाँ त। अनि कम्मर कस्तो छ आमा अहिले हजुरको? कक्रक्क हुन्छ, कम्मर पनि उस्तै छ, तर घुँडाको दुखाइ अलिक धेरै छ। आमा, एकचोटि जचाउन जाऊ न त।
धनकुटा जिल्ला अस्पतालमा धरानका राम्रा डाक्टर बस्छन् भन्ने सुनेको थिएँ मैले त्यहाँ। छोराले भ्याउँदैन थियो उसको गाडी र पसलको कामले, त्यसैले गइन। अब तिमी आयो जानु पर्ला जस्तो छ। आज त झन् हिजो अस्ति भन्दा बढी नै दुखिरहेको छ। छोराले भ्याउँदैन थियो उसको गाडी र पसलको कामले, त्यसैले गइन। अब तिमी आयो जानु पर्ला जस्तो छ। आज त झन् हिजो अस्ति भन्दा बढी नै दुखिरहेको छ। आमा मालिस गरिदिउँ त? होइन होइन पर्दैन बुहारी, झन् दुख्छ। अघि बिहान उठ्ने बित्तिकै थिच्न खोजेको, झन्डै मरे म। आमा हजुर के खानुहुन्छ? जाउलो बनाऊ सागपात हालेर, चाँडो हुन्छ। अनि अस्पताल जानुपर्छ नि। होइन होइन सागपात मनै पर्दैन मलाई। यत्रो मोटो भइसके र पनि घिउ बिना खानै रुच्दैन। सादा खाना बनाऊ अनि खाएर जाउँला। अहिले चाहिँ म हातमुख धोएर पूजा गर्छु अनि जाउँला। गाह्रो परेर भए नि लठी टेक्दै काममा लाग्छिन् आमा। बुहारी पनि भान्साकोठा छिरेर खाना बनाउन थाल्छिन्। पूजा गरेर खाना खाइसकेपछि दुवैजना सफारी लिएर धनकुटा जिल्ला अस्पताल पुग्छन्। त्यहाँ राम्रो हाडजोनी विशेषज्ञसँग भेट्छन् र कुरा गर्छन्। नमस्ते डाक्टर साहब। नमस्ते, आउनुहोस् बस्नुहोस् न। बुढी मान्छे अघि नै आएको भए हेरिदिइहाल्थे नि, कुरिराख्नै पर्दैन थियो। भन्नुहोस् के भयो आमालाई? हिजोसम्म हल्का कम्मर र दाहिने घोडा दुख्यो भन्दै हुनुहुन्थ्यो। आज बिहान ओछ्यानबाट उठ्न पनि सक्नु भएन। घोडा धेरै दुख्नुको साथै सुन्निएको पनि रहेछ। खोइ आमा, यहाँ सुत्नुहोस् त, घुँडा एकचोटि हेरौ। म घुँडाको परीक्षण गर्छु। ओहो, आमाको घुँडामा त पानी पो जमेको रहेछ, त्यसैले घुँडा खुम्च्याउन गाह्रो भएको। घुँडा र कमरको एक्सरे र अरू जाँचहरू गरौ, त्यसपछि रिपोर्ट हेरेर तपाईँलाई अरू कुरा भनौला। रिपोर्ट हेरेपछि एक्सरे हेर्दा आमाको घुँडा खिएको देखिन्छ, अनि कमरको हड्डी पनि त्यस्तै छ। यो जोर्नी खिइने समस्या हो। यो के भएको हो बाबु? आमा, यो रोग होइन, समस्या हो। उमेर बढ्दै गएपछि जोर्नीहरू खिइन थाल्छन्। यदि धेरै वजन भएमा जोर्नी खिइने प्रक्रिया छिटो हुन्छ र दुखाइ पनि बढी हुन्छ। त्यस्तै उकालो ओह्रालो धेरै हिँड्दा, पलेटी कसेर बस्दा अनि टुक्रुक्क घुँडा मारेर बस्दा पनि यो समस्या अझ बढ्न सक्छ। डाक्टर बाबु, अब कसरी निको पार्ने त? मलाई बताइदिनु पर्यो। भन्दैछु आमा, सबैभन्दा पहिले दुखाइ कम गर्न यो दुखाइको औषधि लेखिदिएको छु, त्यो खाने, अहिले आराम गर्ने, मन तातो पानीले घुँडा सेक्ने, लट्ठी लिएर हिँड्ने। यति मात्र गरेर पुग्दैन नि फेरि। अनि डाक्टर साहब अरू के गर्नुपर्छ? भिटामिन सी र भिटामिन डी हड्डीको लागि आवश्यक तत्व हुन्, त्यसैले दुध दही एवं सागपात चाहिँ नबार्नु होला। चिल्लो घिउ बन्द गर्ने, तौल घटाउने, चर्पी परिवर्तन गर्ने, टुक्रुक्क बसेर शौच नगर्ने र साथसाथै पलेटी मारेर नबस्ने। तपाईको एक्सरेमा जोर्नी बुढेसकालको कारणले खिएको छ, त्यसैले अब जवानीमा जस्तो घरयासी काम सक्नुहुन्न, जोर्नीलाई भार पर्छ, त्यसैले बुहारीलाई छोडिदिने घरको काम अनि आफू चाहिँ आराम गर्ने। बुझ्नुभयो नि आमा? खुसी र हल्का हाँसोको साथ। बुझ्नुभयो त आमा? अबदेखि जबरजस्ती काम गर्ने होइन नि, आराम गर्नु अरे। बुझे बा बुझे। अरू त केही छैन होला नि? अरू केही छैन आमा। अब 2 हप्ता पछि भेट्न आउनु होला, अनि हामी फेरि विचार गरौला है त। हस् डाक्टर साहब, धन्यवाद। ल हस्, धन्यवाद। दुवै खुसी र सन्तुष्ट हुँदै औषधि किनेर घर फर्कन्छ। दिउँसोको 4 बज्न लागिसकेको हुन्छ। जीवन घरमा फर्किसकेको हुन्छ र अस्पताल गएर त्यहाँ भएको जानकारी पाउँछ। तिनैजना खुसीका साथ बस्छन् र आमाको हेरचाहमा बुहारी र छोराले विशेष ध्यान दिन थाल्छन्। श्रोता, विज्ञापनपछि पुनः स्वागत गर्छु कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा। रोट्र्याक क्लब अफ धरान गोपा र विजयपुर एफएम 98.8 मेगाहर्ज को संयुक्त सहकार्यमा यस कार्यक्रमलाई तयार पारेका छौं। हामीलाई हरेक शनिबार बेलुका ठीक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर एफएम 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। आज स्टुडियोमा मसँग
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाड जोड्ने विभागमा लामो समयदेखि कार्यरत वरिष्ठ डाक्टर विष्णु पोखरेल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम रोट्र्याक्ट स्वास्थ्य दर्पणमा। नमस्कार, धन्यवाद। डाक्टर साहब, आज भने हामी धेरै मानिसलाई हुने जोड्ने खिने समस्याको बारेमा कुराकानी गर्नेछौँ। यो जोड्ने खिने समस्या भनेको चाहिँ के हो, यसको बारेमा चाहिँ हाम्रो श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न। जोड्ने खिने समस्या भनेको एक किसिमको समस्या हो जुन चाहिँ उमेर हुँदै गएका मान्छेहरूमा हुने गर्दछ। धेरै जसो हाम्रो जोड्ने चाहिँ भागमा चाहिँ एउटा कुरकुरे हड्डी भन्ने तन्तु हुन्छ जसले चाहिँ हाम्रो जोड्नेलाई चाहिँ खिनबाट बचाउँछ र दुख्नबाट बिग्रिनबाट बचाउँछ। उमेर हुँदै गएपछि चाहिँ त्यो कुरकुरे हड्डी चाहिँ बिस्तारै खिँदै जान्छ र त्यो नष्ट हुन्छ। त्यसरी नष्ट हुने प्रक्रियालाई नै ओस्टियोआर्थराइटिस अथवा चाहिँ जोड्ने खिने समस्या भनिन्छ। हजुर, यो जोड्ने खिने समस्या भनेको के हो भनेर चाहिँ प्रश्न पारिदिनु भयो। यसका लक्षणहरू पनि बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई। लक्षणहरू भन्नुभन्दा अगाडि जोड्ने खिने समस्याकै बारेमा थोरै भन्न चाहन्छु। यो जोड्ने चाहिँ धेरै जसो चाहिँ उमेरको कारणले हुने गर्दछ र स्पेसली धेरै जसो प्रायः जसो चाहिँ ढाडमा पनि हुन्छ। ढाडमा पनि कुरकुरे हड्डी हुन्छ, त्यसलाई चाहिँ इन्टरभर्टिब्रल डिस्क भनिन्छ। त्यसको पनि पानी बिस्तारै सुक्दै गएपछि उमेर हुँदै गएपछि ढाडमा पनि त्यो हड्डी खिन थाल्छ र त्यो ढाड पनि दुख्न सक्छ। त्यस्तै सबैभन्दा ढाड बाहेक त्यस घुँडामा पनि धेरै उमेरको कारणले चाहिँ घुँडा खिने गर्दछ र त्यसलाई पनि घुँडाको ओस्टियोआर्थराइटिस अफ नी भनिन्छ। त्यस्तै चोटपटकको कारणले पनि जोड्नी बिग्रिन्छ। चोटपटकको कारणले अथवा घुँडा सङ्क्रमणको कारणले इन्फेक्सन भयो भने त्यसलाई चाहिँ त्यसरी हुने खिने समस्यालाई चाहिँ सेकेन्डरी ओस्टियोआर्थराइटिस भनिन्छ। र अब यसको लक्षणमा चाहिँ सबैभन्दा धेरै चाहिँ दुखाइ नै यसको सबैभन्दा प्रमुख लक्षण हो। कुनै पनि जोड्ने पहिलो लक्षण चाहिँ जोड्ने दुख्छ। त्यसबाहेक त्यसपछि चाहिँ अब स्पेसली चाहिँ कामहरू गर्दाखेरि घुँडाको सवालमा चाहिँ सबैभन्दा धेरै चाहिँ खिने घुँडा हो। घुँडाको सवालमा चाहिँ जस्तो हामीलाई सबैभन्दा पहिला चाहिँ चर्पीमा बसेर उठ्ने बेलामा अथवा बसेर पलेटी कसेर बस्दाखेरि र बसेर उठ्दा ओह्रालो हिँड्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ घुँडा दुख्ने गर्दछ र सबैभन्दा गाह्रो चाहिँ पलेटी कसेर बस्न र टुक्रुको बस्नु हुन्छ। दुखाइ नै प्रमुख लक्षण हो। त्यो बाहेक बिस्तारो पछिल्लो समयमा चाहिँ पछि हुँदै गएपछि चाहिँ घुँडाकोहरू बाङ्गिने, जोर्नीहरू बाङ्गो हुने पनि हुन सक्दछ। डाक्टर साहब, यो समस्याले सताउने कुनै लक्षित उमेर वा लिङ्ग त्यस्तो केही छ? हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। उमेरको कारणले हुने जोड्ने खिने समस्या जस्तो हाड स्पेसली घुँडाको बारेमा कुरा गरौँ। घुँडाको ओस्टियोआर्थराइटिस अफ नी अनि अब ढाडको जोड्ने खिने समस्यालाई चाहिँ स्पोन्डाइलोसिस भनिन्छ। र स्पोन्डाइलोसिस घुँडाको ओस्टियोआर्थराइटिस चाहिँ प्रायः जस्तो चाहिँ जब 50 नागिसकेपछि उमेर पाको हुँदै गइसकेपछि हुने गर्दछ। र त्यो बाहेक सेकेन्डरी ओस्टियोआर्थराइटिस भनिन्छ जुन चाहिँ कुनै चोटको कारणले, इन्फेक्सनको कारणले जुन जोड्ने बिग्रिन्छ त्यो चाहिँ जुनै पनि उमेरमा हुन सक्दछ। र प्रायः जस्तो चाहिँ हामीले प्राइमेरी ओस्टियोआर्थराइटिस भनिन्छ जुन चाहिँ उमेर हुँदै गएपछि, उमेर बढ्दै गएपछि, जति उमेर बढ्दै गयो त्यो घुँडामा भएको कुरकुरे हड्डीहरू नष्ट हुँदै गएर यो कपाल फुल्ने जस्तै समस्या हो। जसरी कपाल उमेर हुँदै गएपछि कपाल फुल्छ, त्यसरी नै घुँडाको कुरकुरे हड्डी पनि उमेर हुँदै गएपछि बिग्रिन्छ र अलि जति उमेर बढ्दै गयो त्यति नै ओस्टियोआर्थराइटिस हुने समस्या बढ्दै जान्छ। अनि डाक्टर साहब, यो समस्या हुने अरू कारणहरू के हुन सक्छन्, यसका बारेमा पनि बताइदिनुहोस् न। यसको खासै पहिलो कारण भनेको त उमेरै हो र ती बाहेक अरू कारणहरू भनेको चाहिँ मोटोपन। धेरै मोटो मान्छेहरूमा पनि घुँडामा बल धेरै पर्दछ। कामहरू गर्दाखेरि धेरै बल पर्ने हुन्छ। त्यो कारणले चाहिँ धेरै मोटोपन पनि एउटा यसको कारण हो। त्यो बाहेक काम जस्तै घुँडा माडेर बस्ने, उकालो ओह्रालो धेरै गर्ने र धेरै गरुङो काम गर्ने मान्छेहरूमा पनि यो घुँडा खिन सक्छ। त्यस्तै अघि भने जस्तै जस्तै घुँडाको सङ्क्रमण भयो अथवा चोट लाग्यो भने त्यो अवस्थामा पनि यो समस्या बढ्न सक्छ। डाक्टर साहब, अनि यो अरू रोगहरूको प्रभाव चाहिँ जोड्ने खिने समस्यासँग चाहिँ कतिको प्रभाव पार्छ, यस विषयमा पनि कुरा प्रश्न पारिदिनुहोस् न। यो जोड्ने खिने समस्याको चाहिँ अरू रोग भन्दा चाहिँ स्पेसली बाथ, जसलाई रिमाटोइड आर्थराइटिस भनिन्छ, स्पोन्डाइलो आर्थोप्याथिस भनिन्छ, जस्तो सानो सानो जोड्ने दुख्ने समस्या जसले चाहिँ जोड्नेको झिल्लीहरू सुन्निन्छ, त्यसले चाहिँ कुरकुरे हड्डीलाई सिधै बिगार्छ। त्यसैले बाथ जस्तो रोगहरूले चाहिँ घुँडा बिग्रिने प्रक्रियालाई चाहिँ बढाउँछ। त्यो बाहेक चोट अर्को कारण हो।
त्यो बाहेक अरू अरू रोगहरू भनेको चाहिँ त्यसले खासै त्यस्तो धेरै प्रभाव पारेको हुँदैन। जस्तै डायबिटिज, प्रेसर, यीहरूले चाहिँ खासै यसमा यो घुँडा दुख्ने समस्यामा त्यस्तो धेरै सम्बन्ध राख्दैन। डाक्टर साहब, हजुरको अनुभवमा चाहिँ बिरामीहरू कस्तो अवस्थामा चाहिँ उपचार खोज्दै आएको चाहिँ हजुरले भेट्नु भएको छ? यो चाहिँ धेरै फरक हुन्छ। त्यो प्रायः जसो चाहिँ धेरै जसो बिरामीहरू चाहिँ घुँडा दुखाइले नै आउनुहुन्छ र यो चाहिँ पहिलो स्टेज हो जसको लागि चाहिँ अब हामीले एक्सरे गरेर हेर्दाखेरि पनि खासै एक्सरेमा त्यस्तो धेरै घुँडा खिएकोहरू देखिन्न। तर उहाँहरूको लक्षण हेर्दाखेरि र दुखाइको प्रकृति हेर्दाखेरि र उहाँलाई कुन अवस्थामा चाहिँ त्यो दुखाइ हेर्दाखेरि चाहिँ त्यो कुन अवस्थाको हो भन्ने हामीलाई थाहा हुन्छ। र धेरै जस्तो बिरामीहरू चाहिँ रोगको पहिलो अवस्थामै आउनुहुन्छ। केही बिरामीहरू चाहिँ घुँडा बाङ्गो भइसकेपछि, घुँडाको जोर्नी पुरै नष्ट भइसकेपछि र हिँड्नै नसक्ने अवस्थामा पनि आइपुग्नुहुन्छ। त्यसैले यसको यो लक्षण चाहिँ साधारण दुखाइदेखि चाहिँ हिँड्नै नसक्ने, आफ्नो दिनचर्याका कामहरू पनि गर्न नसक्ने, इभन चर्पीसम्म पनि जान नसक्ने दुखाइको कारणले ओछ्यानबाट चर्पी पनि जान नसक्ने अवस्था पनि हुनसक्छ। हजुर, यहाँले बिरामीहरू आइसकेपछि एक्सरे गरेर हेर्ने कुरा बताउनु भयो र जोड्ने खिने समस्या लिएर आउने बिरामीहरूमा चाहिँ अन्य कस्तो जाँच पडतालहरू गराउनुपर्छ यस विषयमा भनिदिनुहोस् न। अघि मैले भनेको जस्तै हाम्रो कुनै पनि जोर्नी खिएका बिरामीहरू अथवा आयो भने हामीले सबैभन्दा पहिलो गर्ने जाँच चाहिँ एक्सरे नै हो। त्यो बाहेक अब हामीले दिने औषधिहरू र हामीले उपचार दिने पद्धति र अरू कुनै नराम्रो रोगहरू छ कि छैन भनेर हेर्नको लागि अरू जाँचहरू पनि गरिन्छ। जस्तै रगतको जाँच गरिन्छ। रगतमा चाहिँ अब सङ्क्रमणको अवस्था छ कि छैन, अथवा चाहिँ यो त्यही उमेरको अवस्थामा हुने अरू युरिक एसिडको समस्याहरू छ कि छैन, अथवा अरू कारण त्यो जोर्नी दुख्ने कारण खिने बाहेक अरू कुनै अरू कारण हो कि होइन भनेर हेर्नको लागि चाहिँ अरू रगतको जाँचहरू गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले दिने औषधिहरूले चाहिँ बिरामीको मृगौला र मुटुमा अरूमा नि असर गर्ने हुनसक्छ। त्यसैले चाहिँ हामीले दिने औषधिले चाहिँ बिरामीलाई दिन मिल्छ कि मिल्दैन, अथवा बिरामीमा चाहिँ अरू बाथको रोगहरू छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी जाँचहरू, रगतको जाँचहरू पनि गर्छौँ। तर मुख्यतया गर्ने भनेको चाहिँ एक्सरे नै हो। उपचारका लागि चाहिँ अरू के गरिन्छ यसका बारेमा पनि बताइदिनुहोस् न। अस्पतालमा बिरामी आएपछि कस्तो किसिमको उपचार सुरु गरिन्छ, अथवा घरमै पनि कस्तो के गर्न सकिन्छ यसका बारेमा बताइदिनुहोस् न। बिरामीहरू जब अस्पताल आइपुग्नुहुन्छ उहाँहरूलाई सबैभन्दा धेरै त दुखाइ नै हुन्छ। त्यसैले सबैभन्दा पहिलो उपचारको पहिलो विधि भनेको उहाँहरूलाई दुखाइ कम गर्ने हो। दुखाइ कम गर्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ औषधि नै दिइन्छ। किनभने दुखाइको प्रकृति हेरेर सहन सक्ने दुखाइ छ भने त औषधि चाहिँदैन। तर अब जब अस्पताल आइपुग्दाखेरि उहाँहरूको दुखाइ सहनै नसक्ने अवस्थामा भइसकेको हुन्छ। त्यो कारणले सबैभन्दा पहिला दुखाइ कम गर्ने पहिलो विधि भनेको चाहिँ औषधि हो। औषधि बाहेक यदि दुखाइले अलिक कम हुँदै गएपछि यो दुखाइ बाहेक अरू चाहिँ औषधि बाहेक उहाँहरूको यो घुँडा सेकाउने, मनतातो पानीले घुँडा सेकाउने अथवा आइसले घुँडा सेकाउने पनि गर्न सकिन्छ। डाक्टर साहब, यो समस्या हुनेले खानपानमा कस्तो ध्यान पुर्याउनु पर्छ यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न। खानपानको कुरामा चाहिँ अघि मैले भने मोटोपन भनेको चाहिँ यो ओस्टियोआर्थराइटिसको चाहिँ दुश्मन हो। जति धेरै हाम्रो वजन बढ्दै जान्छ त्यति नै धेरै चाहिँ यो समस्या बढ्दै जान्छ। किनभने त्यसले चाहिँ हाम्रो शरीरले जति धेरै मोटो भयो जोड्नीलाई चाहिँ त्यति धेरै भार पर्छ, र जति धेरै भार पर्यो त्यति नै कुरकुरी हड्डीहरू बिग्रिँदै जान्छन् र खिँदै जान्छ। त्यसै कारणले चाहिँ मोटोपन हुने खालका, बढ्ने खालका चाहिँ कुनै पनि खानपानहरू चाहिँ नगर्दा राम्रो हुन्छ। जस्तै धेरै चिल्लो भएको खानेकुराहरू र धेरै खानेकुराहरू, र त्यो बाहेक चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि कसरत गर्ने र आफ्नो वजनलाई चाहिँ मेन्टेन गर्नु नै सबैभन्दा राम्रो उत्तम उपाय हो। डाक्टर साहब, अब यो समस्याले सताइसकेपछि अब यसको पीडा कम गर्नका लागि अन्य के उपायहरू हुन्छन् यसका बारेमा अझै हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। अघि मैले भने जस्तै सबैभन्दा पहिले दुखाइ कम गर्नु चाहिँ जरुरी हुन्छ। र दुखाइ जब कम हुन्छ थोरै त्यसको लागि हामी औषधि लेख्छौँ। तर औषधिले मात्र चाहिँ यो चाहिँ पहिलोमा स्टेप मात्र हो औषधि भनेको। किनभने यसले चाहिँ दुखाइ मात्रै कम गर्छ र घुँडा खिने प्रक्रिया कम गर्दैन। र घुँडा खिने प्रक्रिया कम गर्नको लागि चाहिँ हामीले काम गर्ने कामको शैलीहरू परिवर्तन गर्नुपर्ने हुनसक्छ। हामीले जुन धेरै यदि बसेरै काम गर्छौँ भने कामै परिवर्तन गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले
हाम्रो लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्छ। हाम्रो जीवनशैलीलाई थोरै परिवर्तन गऱ्यो भने पनि यो हाड जोर्नी खिने समस्या अथवा दुख्ने समस्याबाट हामी बच्न सक्छौँ। जस्तै अब धेरै अग्लो अग्लो घर छ भने भर्याङ धेरै चढ्नु ओक्लिनुपर्छ भने त्यसलाई कम गर्ने, त्यो बाहेक पलेटी कसेर नबस्ने, अनि टुक्रुक्क सकेसम्म नबस्ने, घरमा भएको चर्पीलाई अब हाम्रो नेपालीहरूको चर्पी चाहिँ प्रायः चाहिँ बस्ने खालको हुन्छ प्यान जस्तो, त्यो प्यानमा बस्दाखेरि चाहिँ घुँडालाई धेरै बल पर्ने भएर चाहिँ घुँडा दुखेका मान्छेहरूलाई साह्रै नै अप्ठ्यारो हुन्छ। त्यो अवस्थामा हामीले कमोड राख्यौँ भने कमोडमा बस्न पनि सजिलो हुन्छ र घुँडालाई बल पनि नपर्ने भएर चाहिँ त्यसरी घुँडा खिने प्रक्रिया पनि कम हुन्छ र दुख्ने पनि कम हुन्छ। र त्यस्तै अब हिँड्दाखेरि लट्ठी लिएर हिँड्दाखेरि चाहिँ दुखाइ भएको खुट्टाभन्दा अर्कोतिर लट्ठी लिँदाखेरि चाहिँ दुखेको खुट्टाको भार चाहिँ लट्ठीले लिने भएको कारणले चाहिँ लट्ठी लिएर हिँड्दाखेरि पनि एउटा त दुखाइ कम हुन्छ, दोस्रो चाहिँ यो खिने प्रक्रिया पनि कम हुन्छ। यसरी हामीले त्यो बाहेक घुँडाको मांसपेशीहरू बलियो बनाउने केही कसरतहरू हुन्छन्, ती कसरतहरू गर्दाखेरि पनि यो घुँडा खिने प्रक्रिया कम हुन्छ र दुखाइ कम हुन्छ। डाक्टर साहब, यो दुखेको भागलाई धेरै नै आरामको खाँचो हुन्छ हो डाक्टर साहब? धेरै दुखेको र सुन्नेको अवस्थामा चाहिँ हामीले त्यसलाई आरामको जरुरी हुन्छ। त्यसैले चाहिँ त्यो धेरै दुखेको अथवा सुन्नेको अवस्थामा चाहिँ हामीले औषधि दिन्छौँ र आइसले सेकाउँछौँ र मनतातो पानीले पनि सेकाउन सक्छौँ। तर आरामै सधैँ गरिरह्यो भने चाहिँ र त्यो खुट्टालाई नचलायो भने चाहिँ खुट्टाको मांसपेशीहरू अझ कमजोर हुने र अझ त्यो पछि दीर्घकालमा चाहिँ अझ त्यो खुट्टा कमजोर हुने र दुखाइ अझ बढ्ने हुनसक्छ। र साधारणतया चाहिँ केही दिन दुखाइ भएको केही दिन 4-5 दिनसम्म चाहिँ आराम गर्ने र दुखाइ अलिक कम हुन थालिसकेपछि र फेरि पहिलाको जस्तै कामहरू गर्न सकिन्छ। र त्यसरी पूर्णतया आराम गर्नु चाहिँ कहिलेकाहीँ लाभदायक नहुन पनि सक्छ। डाक्टर साहब, यो हड्डी खिने समस्या भएर पनि दुखाइ हुँदै पनि अब दुखेको छैन जस्तो गरेर अब दैनिक कामहरू गरिरहँदाखेरि उपचारको खोजीमा नहुँदाखेरि कस्ता किसिमका जटिलताहरू चाहिँ हुन सक्छ, यसका बारेमा पनि बताइदिनुहोस् न। धेरै राम्रो प्रश्न गर्नुभयो। किनभने दुखाइले अब हाम्रो चलन चाहिँ के छ भने दुखाइ मार्नुपर्छ भन्ने हाम्रो एक किसिमको यो धारणा छ हाम्रो जनजीवनमा, र त्यसले त्यो चाहिँ गर्नु हुँदैन। किनभने धेरै दुखेको अवस्थामा दुखाइ सही काम गर्दाखेरि चाहिँ बिग्रिएको कुरकुरे हड्डी अझ धेरै बिग्रिने हुन्छ र त्यसले चाहिँ घुँडालाई अझ बाङ्गो हुने, घुँडालाई चाहिँ पछि मोड्न नसकिने र पछि चाहिँ घुँडै चलाउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले एकदम दुखेको अवस्थामा चाहिँ दुखाइ कम हुने औषधि खाएर आराम गरेर नै दुखाइ कम गर्नुपर्छ र दुखाइ हल्का कम भइसकेपछि सहन सक्ने भएपछि काम गर्न सक्ने भएपछि मात्रै काममा जाँदाखेरि राम्रो हुन्छ। डाक्टर साहब, यसको उपचार चाहिँ कहाँ गरिन्छ, कहाँ गएर चाहिँ बिरामीहरूले चाहिँ आफ्नो उपचार गराउन सक्नुहुन्छ, यसको बारेमा चाहिँ उहाँहरूलाई बताइदिनुहोस् न। यसको उपचार पद्धति चाहिँ साह्रै सजिलै छ। त्यो कारणले चाहिँ जुनै पनि साधारण अस्पतालहरूमा यसको उपचार हुन सक्छ। तर त्यो बाहेक यो रोगै हो कि होइन अथवा चाहिँ यो समस्या के हो भनेर पहिचान गर्नु सबभन्दा ठुलो कुरा हो। रोग पहिचान भइसकेपछि उपचार सबैले गर्न सकिन्छ, साधारण उपचार पद्धति छ। त्यसै कारणले चाहिँ त्यो घुँडा खिएकै हो कि होइन भनेर जान्नको लागि चाहिँ कम्तीमा जिल्ला अस्पताल अथवा चाहिँ अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो टर्सरी लेभल सेन्टरहरूमा जाँदाखेरि चाहिँ त्यो घुँडा खिएकै कारणले दुखेको हो भन्ने पत्ता लाग्छ। र त्यो बाहेक घुँडाको त्यो खिएको अवस्था हेरेर चाहिँ उपचार पद्धति हुन्छ। पहिलेकै अवस्था छ, दुखाइ भर्खर सुरु भएको छ भने चाहिँ त्यो साधारण गाउँघरमा पनि उपचार हुन सक्दछ। तर यदि त्यो दुखाइको अवस्था पनि धेरै छ, घुँडा पूर्ण बिग्रिसकेको छ र दुखाइ यति धेरै छ कि औषधिले साधारण घराइसी उपचारले ठिक नहुने अवस्था छ भने त्यसको अन्तिम अवस्था भनेको चाहिँ घुँडा फेर्ने हो। त्यो घुँडा फेर्नको लागि चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै ठुला अस्पतालहरूमा मात्रै त्यो अवस्था हुन्छ, त्यो खर्चिलो पनि हुन्छ। डाक्टर साहब, यसका उपचारका सम्बन्धमा थप जानकारी दिनुहोस् न। जोर्नी खिने समस्या धेरै स्टेजमा हुन्छन्। पहिलो स्टेज भनेको चाहिँ दुखाइ नै हो। त्यो दुखाइको अवस्थामा चाहिँ जसले पनि जहाँ पनि उपचार गर्न सकिन्छ। तर त्यो जोर्नी खिएर दुखिएको हो कि अथवा चाहिँ अरू कुनै कारणले हो भनेर छुट्याउन सक्ने चाहिँ एटलिस्ट डक्टरहरू हुनुपर्दछ। किनभने जोर्नी खिनेको उपचार भनेको साधारण छ, अघि हामीले भने जस्तै दुखाइ कम गर्ने औषधि र जीवनशैलीमा थोरै परिवर्तन
र घुँडाको मांसपेशीको बलियो बनाउने कसरतहरू हो। त्यो चाहिँ सबैले गर्न सक्छन्। र त्यो बाहेक घुँडाको बिग्रिएको अवस्था छ र धेरै घुँडा पूर्ण बिग्रिसकेको छ अथवा जोर्नी पुरै बिग्रिसकेको छ भने त्यो र दुखाइको अवस्था यस्तो छ कि साधारण औषधि उपचारले गर्न सक्दैन र खाटबाट चाहिँ चर्पी पनि जान नसक्ने अवस्था छ र बस्दाखेरि पनि दुखाइ हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले घुँडै फेर्नुपर्ने जोर्नी नै फेर्नुपर्ने हुन सक्दछ। र जोर्नी फेर्नेलाई चाहिँ जोइन्ट रिप्लेसमेन्ट ट्रिटमेन्ट भनिन्छ। जोइन्ट रिप्लेसमेन्ट चाहिँ एउटा महँगो उपचार विधि हो। त्यो चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपलब्ध छ। त्यो बाहेक बिपी जस्तै ठुला अस्पतालहरूमा चाहिँ यो उपचार पद्धति उपलब्ध हुन्छ। दुखाइ कम गर्ने औषधि सेवन गर्दा गर्दै जटिलता आउँदैन भन्न सकिन्छ त? सकिँदैन हो। दुखाइ त्यसैले चाहिँ औषधि पसलमा गएर सधैँ दुखाइ कम हुने औषधि किनेर खानु हुँदैन। किनभने धेरै जस्तो दुखाइ कम हुने औषधिहरू चाहिँ एनएसआइडी भन्छौँ हामी, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग। ती औषधिहरूले चाहिँ लामो समय हामीले प्रयोग गर्दाखेरि र थोरै समय प्रयोग गर्दाखेरि पनि मृगौलालाई सिधै असर गर्न सक्दछ। त्यसैले चाहिँ हामीले चाहिँ डाक्टरको सल्लाह लिएर थोरै समयको लागि मात्रै दुखाइ कम हुने औषधिहरू खानुपर्दछ। यदि आफैले खाएको खण्डमा पनि अब यदि रेगुलर खानुपर्ने अवस्था आयो भने डेली दिनमा 2-3 पटक र हप्तामा रेगुलर 3 दिनभन्दा बढी औषधि खानु पर्यो भने चाहिँ डाक्टरको सल्लाह लिएर मात्रै औषधि खानुपर्दछ। किनभने धेरै मान्छेहरू चाहिँ यो औषधि आफै खाएर मृगौलाई बिग्रिएर पनि अस्पतालहरू आइपुग्नुहुन्छ। यहाँले देख्नु भएको नेपालको सन्दर्भमा हड्डी खिने रोगको अवस्था कस्तो रहेको छ डाक्टर साहब, यसको बारेमा पनि बताइदिनुहोस् न। यो विश्वको परिप्रेक्ष्यमा र नेपालको परिप्रेक्ष्यमा यो उमेर बढ्दै जाँदा हुने समस्या भएकोले विश्वको र हाम्रो देशको कम्पेयर गरेर हेर्दाखेरि खासै त्यस्तो फरक छैन। नेपालीहरूमा पनि हाड जोर्नी खिने समस्या उस्तै छ विश्वको जस्तै। त्यही कारणले चाहिँ अब यो अवस्था चाहिँ एकदमै धेरै छ भनेर त भन्न सकिन्न। तर यो समस्याले चाहिँ सबैभन्दा धेरै बिरामीहरू चाहिँ यो जोर्नी दुखाइको कारणले आउँछन् हाड जोर्नी विभागमा। र यो हाड जोर्नी विभागमा आउने बिरामीहरू चाहिँ धेरै जस्तो तीमध्ये हाड जोर्नी खिने समस्या चाहिँ उमेर बढ्दै जाँदाखेरि हुने भएको समस्याले चाहिँ नेपालमा र विश्वमा खासै यसको कम्पेयर गर्दाखेरि उस्तै नै छ यो खिने समस्या हुने रेट चाहिँ। तर अब हाम्रो अस्पतालमा आउने धेरै जस्तो जोर्नी दुख्ने समस्यामा आउने बिरामीहरूमध्ये लगभग 60-70% बिरामीहरू चाहिँ जोर्नी खिने समस्याहरू नै हुन्छ। त्यो बाहेक अरू चाहिँ जोर्नी सुन्निने जस्तै बाथ रोग, त्यो बाहेक बाथ रोगका नि विभिन्न प्रकारहरू हुन्छ जस्तै रिमाटोइड आर्थराइटिस, अरू सेरोनेगेटिभ आर्थराइटिस भन्ने हुन्छ। त्यो बाहेक अर्को गाउटी आर्थराइटिस त्यो हुन्छ। र सबैभन्दा कमन चाहिँ घुँडा खिने साधारण खिने समस्या नै हो। ओस्टियो आर्थराइटिस नै हो सबैभन्दा धेरै कमनली आउने चाहिँ। र त्यो नै त्यसैले चाहिँ यो समस्या चाहिँ साधारण हाम्रो जीवनशैलीलाई परिवर्तन गरेर र दुखाइ कम हुने औषधि खाएर मांसपेशीको कसरत गरेर चाहिँ आराम हुने भएकोले चाहिँ यो चाहिँ जनस्वास्थ्यलाई नै गर्ने र राज्यको धेरै खर्च हुने खालको समस्या चाहिँ होइन। डाक्टर साहब, यो घुँडा दुख्यो भन्ने बित्तिकै अब जनमानिसले चाहिँ बाथ भयो भनेर जुन आशंका गर्नुहुन्छ यस विषयमा पनि केही भनिदिनुहोस् न। घुँडा खिने समस्याको दुखाइ र बाथ भनेको चाहिँ एउटै होइन। बाथ भनेको चाहिँ एक किसिमको रोग हो। यो घुँडा खिने भनेको चाहिँ समस्या हो। बाथमा चाहिँ धेरै किसिमका हुन्छन्। अघि मैले भने जस्तै बाथ धेरै प्रकारको हुन्छ। बाथमा चाहिँ धेरै साना जोर्नीहरू दुख्ने र ठुलो जोर्नी पनि दुख्न सक्छ। र त्यसको लक्षणहरू चाहिँ बिहान कम्तीमा आधी घन्टाभन्दा बढी चाहिँ खुट्टाहरू कक्रिने र दिन बढ्दै गएपछि दुखाइ कम हुँदै जाने र यसले चाहिँ घर परिवारमा अरूलाई पनि हुने खालको हुनसक्छ। र त्यो बाथ रोगले चाहिँ जोर्नीहरू अझ बिग्रिँदै जाने र दुखाइको लागि चाहिँ धेरै कडा औषधिहरू खानुपर्ने हुनसक्छ। त्यसैले चाहिँ यो बाथ रोगका धेरै प्रकारहरू जस्तै युरिक एसिडबाट हुने बाथ, अर्को चाहिँ रिमाटोइड आर्थराइटिस भन्ने हुन्छ र सेरोनेगेटिभ आर्थराइटिसहरू हुन्छ जसले चाहिँ जोर्नीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ खराब गराउँछ र यसलाई नष्ट गराउँछ। यसले चाहिँ पछि हाड जोर्नीहरू बाङ्गो हुने र लामो समयसम्म औषधि खाने हुनसक्छ।
त्यसरी बाथ र घुँडा खिने समस्या भनेको चाहिँ फरक कुराहरू हो। कहिलेकाहीँ चाहिँ घुँडा अथवा चाहिँ जोर्नीहरू खिँदाखेरि पनि जोर्नी सुन्निन त सक्छ। त्यो सुन्निएको भनेको बाथ भएर सुन्निएको होइन, त्यो जोर्नीमा भएको झिल्ली थोरै सुन्निएको कारणले हो। त्यो चाहिँ फरक कुरा हो। हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अन्त्यमा आइराख्दाखेरि चाहिँ अब हजुरको तर्फबाट जनता श्रोताहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ यसका रोकथामका बारेमा र अन्य कुराहरूमा पनि केही सन्देश दिनुहोस् न। मेरो खास सबैभन्दा पहिले कुरा चाहिँ के भन्छु भने यो जोर्नी खिने समस्या भनेको चाहिँ उमेर हुँदै गएपछि हुने एक किसिमको साधारण समस्या हो। त्यसैले चाहिँ यो जोर्नी खिने बित्तिकै आत्तिहाल्नु पर्दैन र यसको उपचार भनेको चाहिँ यदि धेरै दुखेको अवस्थामा साधारण दुखाइ कम हुने औषधि केही दिनको लागि खाने नै हो। त्यो बाहेक चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने र त्यो जुन जोर्नीलाई चाहिँ जुन कामहरू गर्दाखेरि चाहिँ धेरै दुख्छ त्यो कामहरू नगर्ने, जस्तो पलेटी कसेर नबस्ने, टुक्रुक्क सकेसम्म नबस्ने र उकालो ओह्रालो कम गर्ने र हिँड्दाखेरि सकेसम्म लट्ठी लिएर हिँड्ने र घुँडाका आफ्ना शरीरको मांसपेशी बलियो बनाउने कसरतहरू गर्ने, जस्तै घुँडाको लागि तिग्राको मासु बलियो बनाउने कसरतहरू हुन्छ, कसरतहरू गर्ने र सकेसम्म चाहिँ आफ्नो खानपानमा चाहिँ ध्यान दिने र धेरै तौलहरू नबढाउने, धेरै मोटोपनहरू सकेसम्म बढ्न नदिने र यति गर्नुभयो भने अस्पताल सायद आउनु पर्दैन होला र दुखाइबाट पनि र धेरै दुखेको अवस्थामा चाहिँ घरमै पनि मनतातो पानीले घुँडा सेकाउन सकिन्छ र औषधि खानु पर्यो भने चाहिँ चिकित्सकको सल्लाह लिएर नै खाँदाखेरि उचित हुन्छ र जथाभावी औषधि चाहिँ आफ्नै मनले चाहिँ सकेसम्म प्रयोग नगर्नु होला, यही भन्न चाहन्छु। हजुर, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रा श्रोताहरूलाई पनि यति जानकारी दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो र मेरा आफ्ना 2 शब्द श्रोता माझ पुर्याउन पाएँ, यसको लागि पनि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद। श्रोता, विज्ञापनपछि पुनः स्वागत गर्छु कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा। हामीलाई हरेक शनिबार बेलुका ठिक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर FM 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। के तपाईलाई थाहा छ नेपालमा हरेक वर्ष 20,000 भन्दा बढीको क्यान्सरका कारण मृत्यु हुन्छ। सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थ त्यागौं, स्वस्थ जीवन अपनाऊ। जनहितका लागि रोट्र्याक क्लब अफ धरान गोपा। उमेर बढ्दै जाँदा मानिसमा विशेष गरी वृद्ध अवस्थामा हड्डी खिने समस्या देखिँदै जान्छ। यसलाई ओस्टियोआर्थराइटिस भनिन्छ। विभिन्न शारीरिक एवं वातावरणसँग सम्बन्धित कारणले गर्दा कुनै पनि मानिसमा यो रोग लाग्न सक्छ। पुरुषको तुलनामा महिलाहरू यो समस्याबाट धेरै मात्रामा पीडित हुन्छन्। अन्तर्राष्ट्रिय तथ्याङ्कका अनुसार विश्वभरमा 20 करोड महिलाहरूमा यो समस्या देखिएको छ। त्यसमा पनि अन्य महिलाहरूको तुलनामा रजस्वला हुन रोकिएका महिलाहरूमा यो रोगको जोखिम अझ बढी देखिएको छ। यो रोगबाट बच्न सबै उमेर समूहका मानिसहरूले नियमित शारीरिक कसरत गर्न आवश्यक हुन्छ। कम्तीमा पनि साप्ताहिक रूपमा 150 मिनेट उमेर र शारीरिक अवस्थाका हिसाबले उपयुक्त कसरत गरेमा यो रोगबाट मात्र नभई मुटु रोगका अन्य जोखिमबाट पनि बच्न सकिन्छ। त्यसै गरी यस रोगबाट बच्न स्वास्थ्य पौष्टिक आहार अत्यन्त आवश्यक हुन्छ। विशेष गरी बढी मात्रामा क्याल्सियम पाइने खानेकुराहरू जस्तै हरियो सागपात, दुध, दही, फलफुल आदि खान आवश्यक हुन्छ। भिटामिन डी को कमीले पनि ओस्टियोआर्थराइटिस हुने जोखिमलाई बढाउँदै जान्छ। त्यसकारण माछाको तेल, कलेजो, अन्डाको पहिलो भाग इत्यादि आवश्यकता अनुसारले सेवन गरे पनि लाभदायक हुन्छ। यति हुँदाहुँदै पनि खानाबाट मात्रै भिटामिन डी पूर्ण रूपमा पर्याप्त नहुन सक्छ।
हाम्रो शरीर आफैले सूर्यको किरणको सहायताले छालाबाट भिटामिन डी बनाउने गर्दछ। विशेष गरी पातलो कपडा लगाएर बिहानी पखमा घाममा बस्नाले वा प्रत्यक्ष घाममा काम गर्नाले पनि शरीरको यो भिटामिन बन्ने प्रक्रियालाई सहयोग पुर्याउँदछ। स्वस्थ र पोषणयुक्त खाना, नियमित शारीरिक कसरत, धूम्रपान र मदिरापान नगरी आवश्यक अनुसार क्याल्सियम र भिटामिन डी को सेवन आदिबाट सामान्य र कम कडा अवस्थाको उपचार गर्न सकिन्छ। कडा किसिमको समस्या भएको खण्डमा चिकित्सकको परामर्श लिएर साप्ताहिक, मासिक वा वार्षिक हिसाबले खाने वा नसाबाट लगाउने औषधिको सहायताले पनि यो रोगको उपचार गर्न सकिन्छ। श्रोता, यो त थियो हेल्थ फ्याक्ट। श्रोता, अब भने कार्यक्रमको समय अवधि सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा साथ दिनुहुने सन्नीज्यूलाई पनि धन्यवाद। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम बारे केही सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो सम्पर्क नम्बर 9860 13 37 36 9860 13 37 36 मा सम्पर्क गर्न सक्नुहुनेछ। racdharankopa3292@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। फेसबुकमा रोट्र्याक क्लब अफ धरानखोपामा पनि सम्पर्क गर्न सक्नुहुनेछ। फेरि अर्को हप्ता आउने बाचा सहित कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रोट्र्याक्टर मीरा तामाङ बिदा हुन्छु। नमस्कार।